तपाईँ यस्तरी नेपाली बोल्दै हुनुहुन्छ कि तपाईँ नेपालकै कुनै एउटा गाउँबाट बम्बई आउनु भएको होइन यस्तो लाग्छ लाग्छ राम्रो लाग्छ सुनेर म अहिले अलिकति बिर्सेँ यहाँ प्र्याक्टिस गर्ने एउटै फ्रेन्ड छ नेपाली अन्त म मेरो बहिनी कोड ल्याङ्ग्वेज हाम्रो नेपाली हो अन्त सबै बसिरहेको छ अन्त केही भन्नुहुन्छ त म नेपालीमा भन्छु अन्त हाम्रो फर्स्ट फिल्म परदेश गर्नु बेला मिस्टर घाईले मलाई एउटा हेड ड्रेस दिएको कि यो माधुरीसित थियो एक्सपिरियन्स छ आमा जस्तै छ अन्त अहिले तिम्रोसित बस छ तिम्रो कपाल गर्छ ठिकै छ अन्त जति बेला तिमी फिल्म्समा काम गर्छ कहिले सेट्समा केही हुन्छ नि अन्त ड्रेसिङ रुममा आएर हुनुहुन्छ नि त म र मेरो बहिनी यी बिचमा मैले कस्तो गरेँ है डिस्कस गर्नु अन्त जति बेला फिल्म फिनिस भयो मेरो हेड ड्रेसरले भन्यो प्लिज आज चाहिँ मेरो घर आएर खाना खानु अन्त मेरो हस्बेन्डसित भेट गर्नु अन्त मेरो नानीहरू छ त उसको घर गयो अनि एन्ड देन थाहा पायो कि उसले त नेपालीसँग बिहा गरेको छ अन्त ऊ त राम्रो नेपाली बोल्छ मेरो हेड ड्रेसर अन्त त्यति बेला मलाई थाहा पायो कि हामीले त पटार पटार नेपालीमा बोलेर बोलेर उसले त गएर सुभाषकालाई सबै भन्यो होला है सुभाषकाले त त्यो हेड ड्रेसर हामीलाई दिएको अन्त हामी चाहिँ अल सिक्रेट सबै सिक्रेटहरू डिस्कस गर्ने अन्त त्यति बेला हामीलाई थाहा पायो है सेट ओ गड अहिले त कि केयरफुल हुनुपर्छ नेपाली त बेसी मान्छेहरूले बोल्नुहुन्छ यहाँ हाम्रो इन्डस्ट्रीमा अन्त विनोद प्रधान पनि हाम्रो त्यहाँबाट अन्त उसित काम गर्नु मलाई एकदम राम्रो लाग्यो मलाई लाग्यो कि सेम हामी सेम प्लेसबाट हो त एउटा कमराड्री लाग्यो अनि तपाईँ गोर्खाली हो त मेरो आफ्नो नानीलाई पनि भन्छु मेरो बङ्गालीसित बिहा भएको शादी भएको अन्त मलाई बस भोलि भन्छु तिमी चाहिँ बङ्गाली होइन अनि तिमीले हुन्छ नि मेरो नेफ्यूले उसलाई हिट गर्छ मार्छ भन्छु तिमी पनि गोर्खा दियो खेल्छस् खेल्छस् होइन त्यो म सिकाउँछु जस्तो नेपाल जानुभएको छ तपाईँ कहिले पहिला कुन कुन ठाउँ जानुभएको थियो त्यो बेला विराटनगर काठमाडौँ अन्त हाम्रो बोर्डरमा चाहिँ कुन चाहिँ छ रक्सौल छ होइन त्यो दार्जिलिङको बोर्डरमा सिलगढीको बोर्डरमा पशुपति पशुपति त हाम्रो फेभरेट थियो स्कुलमा त्यहाँ गएर फरेन जिन्स अन्त जुत्ता इन्डियामा पाउँदैन नि फरेन त्यति बेला अहिले त सबै पाउँछ त्यति बेला चाहिँ नेपालमा त फरेन गुड्स मेरो आमा त साडी पनि लिएर आउँथ्यो त्यो चाइनिज सिल्क क्रेप त्यस्तो फ्लास्क डिनर सेट इलेक्ट्रोनिक्स क्यामरा भिडियो क्यामरा सबै नेपालबाट लिएर आएको अन्त त्यहाँको तितौरा राम्रो लाग्छ तितौरा खानुहुन्छ अचेल जस्तो त्यहाँ बस्दाखेरि तितौरा खानुहुन्थ्यो यहाँ आएर तितौरा कहिले चाख्नु भएको छैन होइन मेरो फ्रेन्ड्सहरूले लाएर दिन्छ कहिले अन्त गुडपाक गुडपाक पाउँछ है सबै कुरा यहाँ त तपाईँले त नेपालमा पनि तपाईँका थुप्रै प्रशंसकहरू छन् थुप्रै फ्यान्सहरू छन् होइन विशेष गरी उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँ यही भन्नुहुन्छ कि अहिले त मलाई नेपालबाट एउटा पनि इन्भिटेसन आएको छैन किन त म गुजारिस गर्छु कि मलाई नेपाल इन्भाइट गर्नुहोस् अन्त खुब मन छ म तपाईँसँग त्यहाँ भेट गर्नु अन्त कुनै कस्तो लाग्छ अहिले म आएपछि त गुजारिस छ कि मलाई इन्भाइट गर्नु तपाईँको देशमा यद्यपि तपाईँको यो इन्टरभ्यू देखेर कुनै एउटा डिरेक्टर प्रड्युसर नेपालीहरूले देखेर र महिमा चौधरी मेरो फिल्ममा चाहिँ खेल्नु पर्यो नेपाली फिल्ममा एउटा त गरिदिनुहोस् भन्यो भने गर्नुहुन्छ गर्छु गर्छु किन मलाई त राम्ररी आउँछ नेपाली बोल्नु अन्त डायलग्स पनि दिन्छ राम्ररी बोल्छु गर्छु धेरै फरक हुन्छ नि त भिन्नता त्यहाँ त थोरै पैसा पाउँछ होला तपाईँ यहाँ त ठुलो बजेटमा खेल्नुहुन्छ नेपाली भाषीको लागि भन्नु तपाईँ होइन तपाईँलाई के लाग्छ एक्टर्सहरूले पैसाको लागि पनि एक्टिङ गरेको पैसा भएपछि उसलाई आफ्नो मनको चिज
पनि गर्नु मन पर्छ नि त्यो गर्छु अनि थोरै पैसामा पनि गर्नु हुन्छ अ पक्का यस यस प्रमिस गर्नुस् त अ प्रमिस थ्याङ्क्स ल ठिक छ मलाई खुसी लाग्यो तपाईँले जुन एउटा आफ्नो भाषाप्रतिको एउटा सम्मान एउटा सत्कार जुन एउटा रेस्पेक्ट गर्नुभयो नि निश्चय पनि हरेक नेपालीहरूले नेपाली मूलका प्रवासमा बसेकाहरूले अथवा भनौँ नेपाली भाषीहरूले एउटा आफ्नो भाषाको लागि एउटा थोरै भए पनि एउटा कन्ट्रिब्युसन दिनुपर्छ जुन अहिले महिमा चौधरीले भन्दै हुनुहुन्छ र भन्नुभयो